हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि हरियो सिमीको तरकारीको रेसिपी लिएर आएको छु। अब हरियो सिमी भन्नाले मैले यस्तो किसिमको सिमी लिएको छु। अब सिमी पनि विभिन्न किसिमको हुन्छ हैन, तर मलाई चाहिँ जुन सिमी पनि मिठो लाग्छ। अब बनाउन सुरु गरौँ है। मैले हिट अन गरेर ओक राखिसकेको छु। ओक तातिसकेपछि अब तेल राखिदिउँ। अब आफूले कतिको तेल खाने त्यो अनुसारले तेल राखौँ। हाफ चम्चा जिरा लिएको छु मैले, यो राखिदिउँ। जिरालाई चाहिँ अब धेरै नडढाउँ, धेरै डढेपछि यसको जुन जिराको बास्ना हुन्छ त्यो जान्छ। त्यसैले अलिकति खैरो खैरो हुँदा नै हामीले यसमा प्याज राखिदिउँ। सानो प्याज काटेर लिएको छु। प्याजलाई पनि यसमा फ्राई गरौँ। थोरै हिङ पनि राखिदिउँ। हिङलाई पनि यसमा मिक्स गरिदिउँ। यो सिमीमा चाहिँ मैले आलु पनि राखेको छु काटेर। आलु र सिमी पकाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। अब यो राख्दै जाउँ हामीले। प्याज फ्राई भइसक्यो। सिमीलाई राम्रोसँग अब सबै मिक्स गरिदिउँ यो प्याज जिरासँग। अब यो सिमी र आलुलाई अलिकति सफ्ट बनाउनको लागि चाहिँ हामीले यसमा केही पनि नराखिकन यसरी छोपेर पकाउँ। मैले यो अब 2 मिनेट मैले यत्तिकै राखेर पकाएँ। अब यसलाई चलाइदिउँ राम्रोसँग एकचोटि। अब यसमा आधा चम्चा बेसार राखिदिउँ। आफ्नो स्वाद अनुसारको नुन राखौँ। दुवै राखिसकेपछि तरकारीलाई चलाइदिउँ। अब फेरि छोपेर यस्तै 2 मिनेट जति पकाउँ। अब तरकारीलाई हेरौँ। यसरी मसलाहरू नराखी तपाईले छोप्दै पकाउनु भयो भने यो राम्रोसँग पाक्छ। पहिले मसलाहरू हाल्यौँ भने चाहिँ हाम्रो अलिक पाक्न टाइम लाग्छ। मैले यहाँ अदुवाको पेस्ट 1 ठुलो चम्चा, लसुनको पेस्ट 1 ठुलो चम्चा लिएको छु। अब यो पनि यसमा राखिदिउँ। अब अदुवा लसुनलाई तरकारीमा राम्रोसँग मिलाइदिउँ। 1 चम्चा यो करी पाउडर लिएको छु मैले, करी पाउडर राखिदिउँ। मलाई चाहिँ जिरा धनियाको पाउडर भन्दा करी पाउडर मिठो लाग्छ यो हरियो तरकारीहरूमा चाहिँ। अब 1 चम्चा चिल्ली पाउडर पनि राखिदिउँ। अब यो मसलालाई पनि मिक्स गरौँ सबै तरकारीमा। अब यो मसलाहरूलाई एकछिन भुटिन दिउँ तरकारीमा। अब मैले एउटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु, यो पनि यसमा राखिदिउँ। त्यसपछि फेरि यो 1.5-2 मिनेटको लागि चाहिँ हामीले यो टमाटरलाई छोपेर पकाउँ। छोपेर पकायो भने चाहिँ अलि यो गल्छ, अलिकति सफ्ट हुन्छ। अब 2 मिनेट पनि भइसक्यो। तरकारी हेरौँ। टमाटरलाई यसो थिचिदिउँ। अब एकछिन यो खुल्लै हामीले चाहिँ यसलाई बुट्दै पकाउँ। अब हामीले तरकारीलाई चाहिँ यो छोप्ने होइन, यत्तिकै खुला नै पकाउँदै गर्नुपर्छ हामीले। यो तरकारीलाई चलाउँ। अब आलु पनि चेक गरौँ पाक्यो कि पाकेन। पाकिसकेको छ आलु, ठिक्क पाकेको छ। धेरै फ्यात्त पनि होइन, साह्रो पनि होइन। यतिको भएपछि आलु खान पनि मिठो हुन्छ। अब चाहिँ तपाईहरुले यसमा अब झोल खाने कि ग्रेभी खाने कि फ्राई खाने हो, त्यो अनुसारले तपाईहरुले चाहिँ अब पानी राख्नुपर्ने हुन्छ। म चाहिँ यसमा थोरै पानी राख्छु। यो चलाइदिउँ पानी राखिसकेपछि। अब पानी राखिसकेपछि तरकारीलाई चाहिँ हामीले यसरी छोपेर फेरि 2 मिनेट जति पकाउँ। पकाउँदाखेरि हामीले चाहिँ यो हिटलाई चाहिँ मिडियम हिटमा राखेर नै पकाउनु पर्ने हुन्छ। हाम्रो यो
पानी राखेपछि छोपेर पकाएको पनि 2 मिनेट भइसक्यो। अब हाम्रो तरकारी तयार भइसक्यो। अब म यसलाई चाहिँ सर्भ गर्छु है। तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरु नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।